नमस्ते मैं प्रेम कृष्ण भजगे आज तपाईहरुसँग म स्वर साधना कसरी गर्ने संगीत को सुरुआत कसरी गर्ने भन्ने विषयमा यहाँहरुलाई सिकाउनको लागि उपस्थित भएको छु। आउनुस स्वर साधना गर्ने तरिका बुझौं। सबैभन्दा पहिला सुरु सीधा बस्नु होला, त्यसपछि सासको अभ्यास गर्नु होला। जस्तै सा यो सा स्वरलाई कम्तीमा पनि 5 मिनेट देखि 10 मिनेट सम्म तपाईहरु दैनिक अभ्यास गर्नुभयो भने तपाईको स्वरमा निखारपन स्वर सुरबद्ध भएर जान्छ। यो नै मूल स्वरको अभ्यास मानिन्छ। त्यसपछि आएर हामीले पार्ट नम्बर 1 लाई अगाडि बढाउँदै छौं। पार्ट नम्बर 1 भन्नाले सा रे ग म प द नि सा सा नि ध प म ग रे सा यो स्वरलाई आरोह अवरोह को अभ्यास हामी गर्दछौं। स्वर क्रम अनुसार माथि चढेर जाने क्रियालाई आरोह भन्दछन् र क्रम अनुसार तल झरेर आउने क्रियालाई अवरोह भनिन्छ। यसैगरी संगीतमा आरोह अवरोह को विशेष अभ्यास हामी गर्दछौं। आउनुस सुरु गरौं र यो सुरु गर्नको लागि हामी ताललाई पनि सँगसँगै लिएर जान्छौं, किनभने ताललाई हामी सँगसँगै लिएर अभ्यास गरेनौं भने पछि हामीलाई समस्या हुन्छ, तालको लागि गाह्रो हुन सक्छ। त्यसले गर्दाखेरि आउनुस ताल सँगसँगै यसको अभ्यास गरौं। सबैभन्दा पहिले सुरु ताललाई हामी 4 मात्राको ताल गन्ती गर्दछौं। जस्तै 1 2 3 4 1 2 3 4 सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा यो चाहिँ आरोह अवरोह पाठ नम्बर 1 को तपाईलाई मैले प्रस्तुत गरेर देखाइसकेको छु। अब तपाईहरुले यसलाई दैनिक अभ्यास गर्नु होला। तपाईहरुको संगीत सिक्ने चाहना पक्का पनि यसले पूरा गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। मेरो यो च्यानललाई यदि मन पर्यो भने सब्स्क्राइब पनि गर्दिनु होला, शेयर पनि गर्दिनु होला भन्दै तपाईको संगीत सिक्ने चाहना पूरा होस्, तपाईलाई धेरै धेरै शुभकामना। धन्यवाद।